ओम आदि गुरुबाणी कार्यक्रम हेरिरहनुभएका आदरणीय दर्शकवृन्द नमस्कार। ओम आदि शुभ प्रभात। ओम आदि अर्थात् हाम्रो विशेष अभिवादन। परम पूज्य आदि चन्द्र योगीज्यूले हामीलाई अभिवादनका लागि प्रदान गर्नुभएको यो अत्यन्तै दिव्य किसिमको शब्दावली ओम आदि। ओम अर्थात् ब्रह्मस्वरूप, दिव्यत्व ब्रह्मत्वको पर्याय ओम। आदि अर्थात् सूर्य शक्ति। हामी जब जब एकअर्कालाई ओम आदिद्वारा अभिवादन गर्छौँ, हामीमा प्राण शक्ति, सङ्कल्प शक्ति, अध्यात्म शक्तिको अभिवर्धन हुन्छ। त्यसैले एकपटक यहाँहरूलाई ओम आदिको अभिवादन गर्दै हामी आजको कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई सादर अवगत नै छ, हामी विगत केही श्रृङ्खला परमपूज्य गुरुदेवका यज्ञहरूलाई यहाँहरू समक्ष राख्दै आएका छौँ। परमपूज्य गुरुदेवले यो वर्षलाई यज्ञात्मक वर्षको रूपमा मनाउने क्रममा विभिन्न 14वटा यज्ञहरू सम्पन्न गरिसक्नु भएको छ। पूज्य गुरुदेवको सङ्कल्पना अनुसार 18वटा यज्ञहरू आयोजना हुनुपर्नेछ, जस अनुरूप 15औं यज्ञ उहाँले 15औं 16औं यज्ञ उहाँले गर्ने तयारी गरिसक्नु भएको छ र एउटा विशाल यज्ञ कार्तिकमा गर्ने लक्ष्य परमपूज्य गुरुदेवको रहेको छ। आज भने हामी फेरि एकपटक 14औं आदिचन्द्र योग यज्ञ श्रृङ्खला अन्तर्गत मित्रराष्ट्र भारतको हरिद्वारमा सम्पन्न ओमकारेश्वर विश्वशान्ति आध्यात्मिक महायज्ञ महानुष्ठानमा फेरि एकपटक यहाँहरूलाई लिएर जाँदैछौँ। गङ्गाको किनारमा, हिमालयको काखमा, देश विदेशका अनेकौं अतिथिहरूको उपस्थितिमा, अनेकौं साधकहरूको सहभागितामा उक्त यज्ञ सम्पन्न भएको थियो। उक्त यज्ञमा अनेकौं अतिथिहरू आउनुभएको थियो। सोही क्रममा हामी सबैका चिर परिचित आयुर्वेद विज्ञ नेपाल पुत्र आचार्य बालकृष्णजीको पनि उपस्थिति थियो। उहाँ 48 घण्टै निरन्तर यज्ञका गतिविधिहरूमा सहभागी हुनुभएको थियो। आचार्य बालकृष्णजी आयुर्वेद, पूर्वीय दर्शन, पूर्वीय संस्कार र संस्कृतिको प्रवर्धन र प्रचार प्रसारमा निकै नै निष्ठाका साथ लाग्नुभएका एकजना नेपाल पुत्र हुनुहुन्छ। ओम आदि गुरुबाणी कार्यक्रमका सहकर्मी ठाकुर बेलवासेजीले उहाँसँग केही संवाद गर्नुभएको थियो। आजको कार्यक्रममा हामी यज्ञको सेरोफेरोमा र परम पूज्य आदिचन्द्र योगीज्यूको व्यक्तित्व, कृतित्व र तपस्याको सेरोफेरोमा आचार्य बालकृष्णजीसँग गरिएको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस्, श्रवण गरौँ, दृश्यावलोकन गरौँ। गुरुदेव, यहाँलाई AP1 टेलिभिजनमा हार्दिक स्वागत छ। जी धन्यवाद। और सबै नेपालका हाम्रो श्रोताहरूलाई, सम्पूर्ण नेपाल देशवासीलाई मेरो प्रणाम छ, मेरो नमस्कार छ। और भारतमा विशेष गरेर हरिद्वारमा यो हर की पौडीको क्षेत्रमा हाम्रो पूज्य श्री बाल गुरुजीको माध्यमले जो यो आयोजना र एउटा नवसृजन भइराखेको छ, तो ठुलो प्रसन्नताको कुरा हो। र यो नेपालको गौरव, सनातन वैदिक धर्मको संस्कृतिको साथमा नेपालको गौरवलाई पनि विश्वमा पुर्याउनको लागि एउटा यो महत्त्वपूर्ण भूमिका निभाउँछ, तो मलाई पुरा विश्वास छ। गुरुदेव, ओम आदि चन्द्र योगी ज्यूलाई यहाँले कसरी बुझ्नुभयो, कसरी हेर्नु भएको छ, यहाँले बुझेको हामीलाई पनि बुझाइदिनुहोस् न। म तो बचपनदेखि नै आध्यात्म और सनातन धर्मको मार्गमा लागेको मान्छे हुँ। मलाई धर्म र धर्मका जो विशेषताहरू हुन्, धर्मको जो विज्ञान हो, तो मलाई बोध छ। तो मलाई कोही अविश्वास या मेरो लागि कोही कुतूहलताको विषय होइन, परन्तु सम्पूर्ण नेपालीहरूको लागि एउटा यो ठुलो विचारणीय विषय हो।
कि हाम्रो देश ऋषि मुनिहरूको देश हो, संत महात्माको देश हो, तपस्वियों को देश हो और विश्वको एकमात्र हिन्दू राष्ट्र हो। तो हिन्दू राष्ट्र भएर पनि मान्छेहरूलाई किन छटपटाट थियो हिन्दू राष्ट्रबाट बाहिर निक्लिने? हिन्दूको सामर्थ्य आज पुरी दुनियाँले जानिरहेको छ। तो हिन्दू र सनातनको एउटा सामर्थ्य हो गुरुजी। तो त्यो सामर्थ्यले अरू कोही धर्ममा यस्तो सामर्थ्य छ र? अरू यस्ता कोही व्यक्तिहरू छन् र? जब त्यो सामर्थ्यलाई भगवानले प्रत्यक्ष रूपमा अलग अलग रूपमा दिखाइरहेका छन् भने तो हाम्रो ज्ञानता हो कि हामीले त्यो प्रत्यक्षकरण सामर्थ्यलाई पनि अस्वीकार गर्ने। तो यो स्वीकार गर्नको लागि एउटा बाटो देखाउनको लागि यो निमित्त बनेर गुरुजी आउनु भएको म यो मान्दछु। आदि अनादि आदित्य बहुनामे तद्वान्न अयोवेदो अस्मास ओम दादा आरापयामि प्रत्यक्ष दीपं दयामि ओम नागराताय नमः देवी सुगंधि कल्यात्यादिनि वै मयानि तानि पुष्पाणि भूतानां प्रतिक्रिया आल्यं समतु मयानि तानि पुष्पाणि आदि गुरु चन्द्रयोगीलाई ईश्वरको रूपका रूपमा यहाँले बुझ्नुहुन्छ। देखो मनुष्य कहिले ईश्वर हुन सक्दैन और त्यही भएर यदि गुरुजी ईश्वर भएमा तो गुरुजीले अनुष्ठान गराउनु हुँदैन थियो। यो सम्झन पर्छ, जान्न पर्छ नेपालीहरूले पनि। वो गुरुको ईश्वरको प्रतिनिधि हो, वो दिव्य आत्मा हो। आत्मा र ईश्वर पृथक हो। तो वहाँ एक चेतन आत्मा हो, दिव्य आत्मा हो, वो एक दैवीय शक्ति से परिपूर्ण आत्मा हो। तो दैवीय शक्ति से युक्त होना और साक्षात परमात्मा होना में फर्क है। परमात्मा तो संपूर्ण विश्व और संपूर्ण ब्रह्मांड का जो नायक हुन्, चलाउने हुन्। तो उहाँले उस परमात्माबाट शक्ति प्राप्त एक ऊर्जा पुञ्ज हो, दिव्य आत्मा हो। हामीले यो जान्नुपर्छ, मान्नुपर्छ। कहिलेकाहीँ धर्मको आडमा हामी भावना या श्रद्धाको अतिरेकमा हामी धर्मको सनातनको यथार्थबाट हामी बाहिर जान पनि हुँदैन। तो सत्यलाई स्वीकार गर्ने, सामर्थ्यलाई मान्ने कि यो हाम्रो सत्य सनातन वैदिक धर्मको सामर्थ्यको एउटा प्रत्यक्ष उदाहरण हुनुहुन्छ। हामीले यो मान्नुपर्छ और त्यो उदाहरण भएको हुनाले नै उहाँ यो सबै जो अनुष्ठान गराउनु भएको तो दैवीय शक्ति र ऊर्जाको प्राप्तिको लागि हो। अहिलेको समयमा हामी यो समयलाई कलियुग भन्छौँ र भौतिकवादको बढी चर्चा गर्छौँ। यो स्थितिमा आध्यात्मिक चिन्तन, आध्यात्मिकवाद र दर्शनबाट निर्देशित गरेर समाजलाई यसरी गुरुदेवले अगाडि बढाइरहनु भएको छ। यसलाई कसरी हेर्ने? यो अध्यात्म र भौतिकवादलाई कसरी? योग नाम जड़ हो, योग चेतन है ना। कर्म तो अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। कोही कलिर सत्य द्वापर भएर कर्मको फलबाट बच्न पनि पाइँदैन और युग बदलेर चाहिँ नि कर्मको फल अतिरिक्त मिल्छ यस्तो पनि हैन। त्यही भएर कर्म त मुख्य हो। तो कर्मले जोडिएर हामीले जो गर्छौं त्यसको फल हामीले पाउँछौं। त्यही भएर शुभ कर्म गर्न सबैको लागि जरुरी छ, आवश्यक छ। त्यो गरे बिना कहीं गति पनि छैन। नेपाललाई ऋषि मुनिको तपोभूमि भनेर पनि चिनिन्छ विश्वमा। विशेष गरी हिन्दू आध्यात्मिक चिन्तनमा नेपालको भूमिलाई पवित्र भूमि पनि मान्ने गरिन्छ। यो पछिल्ला केही वर्षदेखि समाजमा राजनीतिका बारे विवादहरू अलि बढी देखिने गरेको देखिन्छ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? हाम्रो विचारमा भिन्नता हुन सक्छ, परन्तु यदि राष्ट्र निर्माणको लागि, यदि हामीले राष्ट्रको उत्थानको लागि यदि एक भएनौँ भने राष्ट्रको हानि हुन्छ। तो राष्ट्रको हित सर्वोपरि
राष्ट्रहित सर्वोपरि बनाएर यदि राजनीतिक पार्टीहरूबाट जुडेका व्यक्तित्वहरू एक हुन्छन् भने नेपालको सृजन हुन सक्छ, नेपालको निर्माण हुन सक्छ। र अर्को कुरा, नेपाललाई बनाउनको लागि दुनियाँबाट कहीँबाट पनि कोही आएर बनाउने होइन नि त। नेपाल यदि नेपालीहरूको हो भने तो नेपाललाई तो नेपालीले नै त बनाउने। यो भावना हाम्रो मनमा जाग्यो भने देश को निर्माण होना सक्छ, देश को सर्जन होना सक्छ, देश का जो मतभेद छन् देशलाई लिएर तो मिट्न सक्छ। त्यसको बिना देश को निर्माण हुन सक्दैन। आज पूरा दुनियाँमा 125 करोड भन्दा धेरै हिन्दूहरू छन् पूरा विश्वमा। तो नेपाल हिंदू राष्ट्र होने बित्तिकै पूरा विश्व को गौरव थियो कि विश्व को एकमात्र हिंदू राष्ट्र, यानी कि दुनिया का 125 करोड भन्दा धेरै मान्छेहरू हामी प्रति गर्व गर्थे। तो हाम्रो जो अस्तित्व हो, हाम्रो गौरव हो, कुनै कुरामा पनि यदि हाम्रो गौरव छ भने हाम्रो काम हुन पर्छ हामीले गौरवलाई बढाउने। हाम्रो कोही अधिकार छैन कि हामीले पाएको गौरवलाई पनि हामीले मेटाउने। ओम आदि अनादि आदित्याय परम ज्योति आराध्याय ओम नमो नमः। ओम आदि अनादि आदित्याय परम ज्योति आराध्याय ओम नमो नमः। ओम आदि अनादि आदित्याय परम ज्योति आराध्याय ओम नमो नमः। ओम आदि अनादि आदित्याय परम ज्योति आराध्याय ओम नमो नमः। यहाँ नेपाली मूलको नागरिक हुनुहुन्छ तथापि भारतीय नागरिक हुनुहुन्छ, फेरि पनि हामी नेपालीले तपाईको यो पौरखप्रति तपाईको साधनाप्रति हामी गौरव गर्छौँ। नेपाल र भारतको यो आध्यात्मिक सांस्कृतिक सामाजिक सम्बन्ध कस्तो पाउनुहुन्छ? राजनीतिक सीमाहरू पृथक भए पनि भारत र नेपाल कहीं पृथक छैन। धर्म, संस्कृति, परंपरा, मूल्यलाई लिएर और हिमालयदेखि लिएर समुद्र पर्यन्तको जो सीमा हो सांस्कृतिक रूपमा अटुट र अखण्ड छ, तो हमेशा अखण्ड रहन्छ। तो हामीले जो ज्ञान विज्ञान को आदान प्रदान गर्नुपर्छ। आज पनि सम्पूर्ण भारतमा यदि धर्म, कर्मकाण्ड र सनातन को गौरव छ भने मलाई इस बात को भन्दाखेरि खुसी छ। हाम्रो हजारौं हाम्रा साधकहरू, सन्तहरू और हाम्रा सन्यासीहरू सब नेपाली मूलका हुन्। उनीहरूलाई त्यो धर्मलाई जागरण गर्ने काम, धर्मलाई बचाउने काम गरि नै रहेका छन्। तो सनातन बचिया छ भने कहीं न कहीं तो नेपाल भूमिको ठुलो योगदान छ। हाम्रो अतीतलाई, सनातनको जो हाम्रो गौरवलाई याद गर्न पर्छ। भगवान रामदेखि लिएर माता जानकी सीताजीसँग लिएर लव कुश वाल्मीकिदेखि लिएर जति पनि हाम्रो व्यास वशिष्ठ सबै ऋषि महर्षिहरू हिमालयमै नै रहेका तप साधना गरेर पुरै दुनियाँको कल्याणको लागि उनीहरूले काम गरेका हुन्। तो ऋषिहरूलाई याद गरेर हामी एक भएर एउटै संस्कृतिका लागि काम गर्नुपर्छ। राजनीतिक सीमाहरूको माध्यमले देशको भिन्नताले राजनीतिक पालन त्यो पनि जरुरी छ, पर सांस्कृतिक पालन त्योभन्दा पनि धेरै जरुरी छ। आयुर्वेद क्षेत्रको विकास र उन्नयनका लागि यहाँले विगतमा गर्नुभएका कामहरूले पनि तपाईँको चिन्तालाई उजागर गरेको छ र आगामी त्यस्ता केही योजना, त्यस्ता केही कार्य सोच्नु भएको छ? मैले थुप्रै काम गर्न चाहन्छु नेपालमा और हामीले आफ्नो संगठनको माध्यमले आज 60,000 भन्दा धेरै हाम्रो शिक्षक भाइ बहिनीहरू निस्वार्थ भावले सेवा गरि नै रहनु भएको छ। और हामी संस्थागत रूपमा पनि अरू काम गर्न चाहन्छौँ। केही न केही तो राजनीतिक अस्थिरता, राजनीतिकमा भौँ कि एक विभेदको कारणले पनि थुप्रै कामहरू गर्न अप्ठ्यारो छ, गाह्रो छ। फेरि पनि म आशा गर्दछु कि राजनीतिक अनुकूलता भएमा हामी ठुला काम गर्नको लागि तत्पर छौँ। पूज्य स्वामीजी महाराज पनि त्यसको लागि सदैव तयार हुनुहुन्छ। आदित्याय परम ज्योति
गरी नेपालमा जडीबुटीको अथाह सम्भावना छ भन्ने गरिन्छ, यसको अध्ययन कस्तो छ? जडीबुटीको लागि पनि मैले पछि नेपाल सरकारले एउटा निवेदन दिएको थिएँ कि नेपालको प्लान सर्वे होस्, डिटेल सर्वे होस्, फ्लोराको सर्वे होस्, तो जरुरी छ। आज नेपालमा कसैलाई पनि यो थाहा छैन कति प्रकारका बोट बिरुवाहरू, वृक्षहरू, लताहरू, वनस्पतिहरू या जडीबुटीहरू छन्। पहिले तो डकुमेन्टेसन हुनुपर्छ, त्यसपछि मात्र फेरि हामीले सघन एक ठोस योजना बनाउनुपर्छ। जडीबुटी दोहन गरेर मात्रै हुँदैन, जडीबुटीको संरक्षण र सम्वर्धनको लागि पनि योजना बनाउनुपर्छ। यदि तो बनाइयो भने जडीबुटीको माध्यमले नेपाललाई समृद्धशाली बनाउन सकिन्छ। गुरुदेव भवन्त्यमा यो हरिद्वारमा सम्पन्न हुन गइराखेको ओमकारेश्वर विश्व शान्ति यो महायज्ञ महाअनुष्ठान यो कसरी सम्पन्न भइराखेको छ, यसबाट यहाँले कुन ढङ्गको प्रभाव महसुस गर्नुभएको छ, यहाँको अनुभूति सुन्न मन लाग्यो। यो एक दिव्य अनुभूति हो। म पनि लगभग जहिलेदेखि यो कार्यक्रम सुरु भएको म पुरा इन्भल्भ भइरहेको छु, सबै काम छोडेर। और यो एउटा हाम्रो सनातन वैदिक संस्कृतिको जागरणको एउटा अद्भुत एउटा उदाहरण हो। यो कर्मकाण्ड मात्रै होइन, यो मानवीय सुसुप्त चेतनाको जागृत गर्ने कामना हो, यो विश्व कल्याणको कामनाले गरेको एउटा यो अनुष्ठान हो। तो बाल गुरुजीको यो जो प्रयास हो, उहाँको जो सङ्कल्प हो, यो अद्भुत हो, यो दिव्य हो, सनातन वैदिक धर्मको अनुकूल हो और यो विश्व कल्याणको लागि हो। यति हुँदाहुँदै यो ढङ्गका कर्महरू भइरहँदा पनि हिन्दू धर्ममाथि विशेष गरी नेपालको सन्दर्भमा कहीँ कतैबाट प्रहार हुन थालेको, प्रहार भइराखेको हो कि होइन, यसलाई यसरी बुझ्ने कि नबुझ्ने? धर्ममा प्रहार नै धर्मको नाश गर्नको लागि थुप्रै आसुरी शक्तिहरू प्रयासरत छन्। यदि हामी समय रहँदा रहँदै यदि सचेत भएनौँ भने धेरै आउने समय धेरै विकट छ। त्यही भएर सम्पूर्ण नेपालीहरूलाई मेरो निवेदन छ कि यदि धर्ममा पाखण्ड छ, आडम्बर छ, दिखावा छ, अज्ञानता छ, त्यसलाई दूर गर्ने, पर धर्मबाट स्वयं दूर नहुने। गुरुदेव, अब नेपाल यहाँको आगमनको समय निकट भविष्यमा कहिले छ? अलिकति म चाँडै नै आउने विचार छ। म त मेरो त प्रयास नै रहन्छ, म धेरैभन्दा धेरै नेपालसित जोडिरहन, नेपालहरूको व्यक्तित्वहरूसित जोडिरहन, वहाँ केही गर्न मेरो मन नै रहन्छ। भगवान्ले जहिले चाहे केही न केही ठुलो गर्ने इच्छा मनमा छ। जहाँ नेपाली शब्द आउने बित्तिकै हामी सबलाई एक हुनपर्छ। यदि एक भयो भने दुनियाँले हामीलाई सम्मान गर्छ, नै भने कसैले, यदि हामीले आफूहरूलाई नै सम्मान गर्न सकिएन भने कसैले हामीलाई सम्मान दिँदैन। त्यही भएर आफ्नो सम्मानको लागि हामी सबै नेपालीहरूलाई सम्मान गरौँ। धन्यवाद गुरुजी। आदि अनादि आदित्याय परम ज्योति आराध्याय ओम नमो नमः। आदि अनादि आदित्याय परम ज्योति आराध्याय ओम नमो नमः। आदरणीय दर्शकवृन्द, आज हामीले परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यूद्वारा सत्सङ्कल्पित आदिचन्द्र योग यज्ञ अन्तर्गत 14औं श्रृङ्खलाको रूपमा मित्र राष्ट्र भारतको हरिद्वारमा आयोजित ओमकारेश्वर विश्वशान्ति महायज्ञ महाअनुष्ठानमा पाल्नुभएका एक अतिथि आचार्य बालकृष्णजीसँग हाम्रा सहकर्मी ठाकुर बेलबासेजीले लिनुभएको अन्तर्वार्ता यहाँहरू समक्ष प्रस्तुत गरौँ। आगामी दिनहरूमा यिनै विषयहरूको सेरोफेरोमा हामी अन्य अतिथिहरूसँग पनि यहाँहरूलाई जोड्नेछौँ। तबसम्मका लागि हामी कार्यक्रमबाट बिदा लिँदैछौँ। यहाँहरूको दिन अध्यात्ममय, योगमय, ध्यानमय र आनन्दमय रहोस्। यिनै शुभकामनासहित कार्यक्रमबाट बिदा लिन्छौँ। ओम आदि, नमस्कार। आदिदेव शंकर, आदिदेव शंकर, महादेव शंकर, महाराज शंकर, आदिदेव शंकर,
आदिदेव शंकर त्रिकालदर्शी शंकर त्रिनेत्रधारी शंकर आदिदेव शंकर आदिदेव शंकर भस्मेश्वराय शंकर नागेश्वराय शंकर आदिदेव शंकर आदिदेव शंकर पीतांबराय शंकर पिंडेश्वराय शंकर आदिदेव शंकर आदिदेव शंकर आदिदेव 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 आत्मा मोक्षात्मा आदिमंत्र मोक्षद्वार आदिमुस्कान सर्वत्र वासन आदिशक्ति अलौकिक धाम घोरदेव शंकर घोरदेव शंकर आदिदेव शंकर आदिदेव शंकर धिन्ना तरगड़ धाकड़ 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 धिन्ना तरगड़ धा तरगड़ धा तरगड़ धा तरगड़ धा तरगड़ आदि नयना गंगा सागरम आदि लीला कृष्ण चरित्रम आदि गाथा शौर्य जगत आदि जीवन सर्व समर्पण धाता तुन्ना कृधातुन्ना धातिदा धाता तुन्ना कृधातुन्ना धातिदा आदिदेव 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 पार्वती नाथाय शंकर गजानन पिताय शंकर आदिदेव शंकर आदिदेव शंकर आदिदेव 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 शंकर भोले भंडारी शंकर गंगोत्रधारी शंकर आदिदेव शंकर आदिदेव शंकर काल भैरव शंकर डोलेश्वराय शंकर आदिदेव शंकर आदिदेव शंकर शिवा
It's an AP1 presentation.